तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावर, आज हामी भक्तपुरको कमल विनायकमा छौँ। यहाँ हाम्रो बिचमा इमान्युएल मण्डलीका संस्थापक पास्टर युवराज साईजी हुनुहुन्छ। उहाँ जन्मेको हिसाबले जुम्लाको प्रभुको दास हुनुहुन्छ भने सुकै उहाँको भक्तपुरमा केन्द्रित छ। उहाँ पास्टरसित आज हामी पास्टरज्यूहरू विशेष गरी प्रभुका अभिषिक्त दासहरूले राजनीति गर्ने कि नगर्ने बारेमा केन्द्रित रहेर हामी छोटो मिठो कुराकानी गर्दछौँ। गुरुबा जय मसिह। जय मसिह। पास्टरज्यू, तपाईँ विगत लामो समयदेखि सियोकैमा हुनुहुन्छ होइन? तपाईँ सियोकैमा कसरी आउनुभयो, यो बारे केही कुरा बताइदिनु न। म सेवाकाईमा हजुरहरूको च्यानलमा योभन्दा अगाडि पनि कसरी आएँ भन्ने कुराहरू हजुरले लिइसक्नु भएको छ। हजुर, मैले प्रभुलाई युद्ध मिसन वाइबमबाट पाएको। वाइबमबाट पाउने क्रमहरूमा वाइबममा मैले बेसिकली डिटिएस ट्रेनिङहरू गरेँ। हजुर, यो इन्डियामा हो, इन्डियाको उत्तराञ्चलमा हो। त्यसपछि चण्डीगढ र लुधियाना गरेर मैले यो डिप्लोमा इन मिनिस्ट्री र डिप्लोमा इन थियोलोजी गरेँ। हजुर, यो यावत कुराहरू गरिसकेपछि मेरो जुन बोलाओडो आफ्नो जाति, आफ्नो ठाउँ अनि आफ्ना मानिसहरूका माझ इन्डियातिर पर्याप्त मात्रामा अवसरहरू हुनुहुँदै पनि अनि जर्मन जाने अवसर हुँदाहुँदै पनि मैले त्यो सबै अवसरहरूलाई इन्कार गर्दै अनि यो सेवाकाईको लागि यता नेपालतिर आएको हुँ। सेवाकाई गर्ने क्रमहरूमा सुरुमा मैले त्यो यो गेनेश्वरको ब्रान्च जुम्लामा आशिष मण्डली छ, उहाँहरूसँग पनि केही समय इभान्जेलिस्टको रूपमा सेवाकाई गरेँ। त्यसपछि यो बिलिभर चर्च अन्तर्गत जुम्लामा अनि डोडेन्द्रामा, कैलालीमा र जुम्ला र कालीकोटको सिमाना, कालीकोटको नागमा पनि सेवाकाई गरेँ। हजुर, फेरि अनि उहाँहरूबाट यो यो हामीहरूको पारस्परिक रूपमा विदाई भइसकेपछि ब्याप्टिस्ट चर्च अन्तर्गत कास्की पोखराको भदौरे जुन पञ्चासीको फेदी हो, अन्नपूर्ण गाउँपालिका, त्यहाँ गरेँ। त्यसपछि अहिले 3 वर्ष भयो, 2019 यता आएँ भक्तपुरमा छ। अहिले तपाईँ सेवकाई गर्दा गर्दै जुम्ला, डडेन्दुरा, कास्की हुँदै काठमाडौँ पुग्नुभयो। हजुर, है। अब तपाईँ अब यसरी सेवकाईमा व्यस्त हुनुहुन्छ होइन? अहिले धेरै क्रिस्चियन पार्टीहरू पनि खडा गरेका छन् होइन? र अहिले मान्छेलाई अन्यल छ कुन पार्टीलाई सपोर्ट गर्ने, काङ्ग्रेसलाई गर्ने कि कम्युनिस्टलाई गर्ने कि क्रिस्चियनहरूलाई पनि होइन, हाम्रै क्रिस्चियन दाजुभाइले गरेको के छ यो बारे तपाईँको धारणा? यसमा यो जुन तपाईँले सोध्नुभएको क्वेसनहरू एकदमै गहन छ। हजुर, यसको सबैलाई चित्त बुद्ध अनुसार कसैबाट पनि नआउला, मबाट पनि नआउला, म आफ्नो राय यसमा के दिन चाहन्छु भने जुन हामीले गर्ने पोलिटिकल राजनीति हो, यो संसारको लागि हो, संसारका परिवर्तनहरूको लागि हो। हजुर, अनि जहाँसम्म हजुरले विश्वासी अर्थात् क्रिस्चियनहरूले राजनीति गर्दाखेरि क्रिस्चियन पार्टी र अनि गैर क्रिस्चियन पार्टीहरू छन्, यस्तो अवस्था हामीले कसरी जाने भन्ने कुराहरू गर्नुभएको छ। यसमा यो बाइबलले प्रष्ट भनिया छ आफ्नो बोलावट, हामीले बाइबलमा हेर्दाखेरि नबुकदनेस्सर राजा हुनुहुन्छ, उहाँ प्रभुमा हुनुहुँदैन थियो। हजुर, तर प्रभुले मेरो दास भन्नुभएको छ। त्यतिखेरका जुन प्रभुलाई मान्ने राजाहरू पतित अवस्था हुँदाखेरि उनीहरूको दुर्दशा भन्दा त नबुकदनेस्सरको दुर्दशा, अर्थात् उनी परमेश्वरको नजदिक थिए, उनले परमेश्वरलाई नमाने पनि उनको जुन एउटा कार्यनीतिहरू हो परमेश्वरलाई चित्त बुझ्नु सुहाउँदो थियो। यो कारणले गर्दाखेरि हामी क्रिस्चियन पार्टी हुँदा बित्तिकै क्रिस्चियनहरूले मात्रै भोट दिँदाखेरि हामीले आत्मिकतातिर गयौँ, अनि गएर क्रिस्चियनहरूलाई हामीले भोट दिँदाखेरि अनात्मिकतिर हामी गयौँ भन्दा बित्तिकै यो अबाइबलीय कुराहरू हो। होइन, मैले भन्न खोजेको, बुझ्न खोजेको, तपाईँ हामी त अब अलिकति राजनीति चेतना भएको मान्छे त बुझिहाल्छौँ होइन, तर सामान्य विश्वासलाई एउटा भ्रम छ नि, हामीले क्रिस्चियनले खोलेको पार्टीलाई सपोर्ट गर्ने कि अर्थात् अरू बाहिरका सेकुलरका पार्टी, सेकुलरका भनौँ न लिड गरेका पार्टीलाई भोट गर्ने भन्ने सामान्यमा त उनीहरूले गाह्रो पार्छन् नि। त्यो बेला उनीहरूलाई कन्फ्युज भएको बेला तपाईँ एउटा मण्डलीको धर्मगुरु भएको नाताले कसलाई गर्दा बेटर होला भन्ने, अर्थात् कसरी गर्ने भन्ने, उहाँको जो कोसँग राम्रो सम्बन्ध छ। हजुर, क्रिस्चियन हुँदा बित्तिकै नै क्रिस्चियनले क्रिस्चियन नेताहरूले मण्डलीमा राम्रैसँग हेर्छन् भन्ने त्यस्तो पनि छैन।
उहाँको वरिपरि उहाँको नजदिकमा कुन चाहिँ राजनीतिक दल अर्थात् कुन चाहिँ नेतृत्व उहाँहरूको नजदिक छ, उहाँहरूको ए आफ्नो नजिकको भएको पार्टीलाई दिने भन्न खोज्नु भएको, सैद्धान्तिक रूपमा नजदिक भएको, सैद्धान्तिक रूपमा नजदिक भएको त्यसलाई त्यसरी दिँदाखेरि उहाँहरूलाई बेटर होला। क्रिस्चियनै रोजेर यदि उहाँहरू दिँदैनहुन्छ भने यो त भोलि विश्वास नै धरापमा पर्दा बेर छैन। अब कतिपय यस्तो छ नि त नेपालमा, कता राजनीतिक के अरे जातीयताको कुरा हुन्छ, कता क्षेत्रीयताको कुरा हुन्छ राजनीति गर्दा नेपालको कन्टेक्स्टमा होइन, कता आफ्नो आस्था विश्वासको कुरा पनि आउँछ नि त, त्यो हिसाबले नजिक हुँदाखेरि क्रिस्चियनहरूलाई दिँदा कस्तो हुन्छ के लाग्छ? न क्रिस्चियनहरूले क्रिस्चियनलाई दिँदाखेरि क्रिस्चियन नेताहरू म क्रिस्चियन मात्रै हुँ भनेर यदि भोट माग्दै हुनुहुन्छ भने त्यसरी मागेको भोटहरू पनि त्यो छल कपटद्वारा लिएको मानिन्छ। क्रिस्चियन नेताहरू पनि क्रिस्चियन विश्वासी कहाँ कसरी नजदिक भएर जानुहुन्छ, उहाँहरूको एजेन्डा के हो, फेरि उहाँहरू वास्तविक क्रिस्चियन भोटहरूलाई लिएर उहाँहरूको जुन भोटै खेर हाल्ने हो कि भोटलाई काममा लगाउने यी कुराहरू पनि एकदम भ्यालुएसन छन्। अब यो मानेमा क्रिस्चियन नेतृत्वको जो आफ्नो एउटा जनतासँग जनघुलमिल कस्तो छ, जनतासँगको उहाँहरूको सम्बन्ध कस्तो छ, म क्रिस्चियन भएँ भन्दाखेरि फर इक्जाम्पल म यहाँ काठमाडौँमा बसिरहेको छु, यदि म त्यो क्रिस्चियन भएँ भने जुम्लाको विश्वासीहरूले मलाई भोट दिँदैछन् भने म छ वर्ष भयो जुम्ला नगएको, क्रिस्चियनको नेताले भोट दिने भने म जननेता भनेको के हो, जनताको गुनासो सुन्नु पऱ्यो। क्रिस्चियन नेताहरूले पनि प्रत्येक मण्डलीमा प्रत्येक विश्वासीहरूको बिचमा प्रत्येक समुदायमा गैर क्रिस्चियनहरूमा उहाँहरूको गुनासो सुनेर उहाँहरूको जुन अवस्थाहरूलाई बुझेर त्यो के भन्नु लाग्नु भएको छ त्यो प्रमुख कुरा हो नि त। त्यो जातीयताको आधारले धार्मिक आधारले अनि यसरी भोट बाँक्दै हुनुहुन्छ भने त यो त अतिभात्र जान्छ, यसले समस्या ल्याउँछ भन्नु खोज्नु भए पक्कै। अब भन न, अब हामी यो हाम्रो विश्वको क्रिस्चियन इतिहास बुझ्दाखेरि जब इटालीको होइन त्यो ऊ भयो नि त, एकजना राजाले राजा नै चेन्ज भयो नि त, विश्वास गर्यो अनि त्यो गर्दाखेरि उसले राज्य धर्म नै इसाई धर्म बनायो होइन, त्यो गर्दा कतिजनाले भन्छन् यो राम्रो गर्यो भन्छन्, कतिजनाले भन्छन् यो सच्चा विश्वासमाथि घात गर्यो भन्छन् होइन, र यस्तै पो हुने हो कि भनेर कतिजनाले नेपालको कन्टेक्स्टमा पनि गर्छन् नि, र क्रिस्चियनहरूले राजनीति गर्दाको कुरालाई दाँच्छन् नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अब यो दाँच्नु भन्ने कुराहरू कस्तो छ भने त्यो रोमको र त्यतिखेरको इटालीको त्यो राजाको लेभलमा हाम्रो क्रिस्चियन नेताहरू पुग्दै पुग्नु भएको छैन, ऊ राजा थियो, पोलिटिकल ब्याकग्राउन्ड हो, यहाँ राजनीति गरेर हाम्रो धर्मगुरुहरू हुनुहुन्छ, उहाँको मण्डलीलाई हुर्काउने, मण्डलीलाई आत्मिक रूपले खुराक दिने, मण्डलीलाई प्रभुमा सुसज्जित गर्ने उहाँहरूको बोलावट हो। यदि उहाँहरूको त्यस्तो किसिमको बोलावट हो भने त्यो परमेश्वरबाट आएको बोलावट हामीले टिका टिप्पणी गरेर केही पनि हुँदैन, त्यो उहाँहरूको बोलावटमा उहाँहरू कतिको इमान्दार हुनुहुन्छ यो कुराहरू हो। त्यो रोमको जो राजासँगको तुलना गरेर उहाँहरूले त्यो लेभलमा पुग्दै पुग्नु भएको छ, यदि उहाँहरू त्यो लेभलमा पुग्नु भएको हुन्थ्यो भने मण्डलीबाट विश्वासीहरूबाट जुन विश्वासीको राजनीति गर्ने एउटा उद्देश्य भिजन छ त्यो विश्वासीले उहाँहरूले तयार गर्ने धर्मगुरुहरू, धर्मगुरुहरूले प्रार्थना गर्ने, धर्मगुरु आफै राजनीतिमा उत्रिने यो अवाइवलीय कुराहरू हो, यसरी उत्रिनु हुँदैन। यसरी उत्रिँदाखेरि मण्डलीमा विभाजनका कुराहरू आउँछन्, मण्डलीभित्र चाहे तपाईँको मण्डलीले तपाईँ एक पास्टर हुनुहुन्छ, तपाईँको मण्डलीभित्र तपाईँले चाहेको जुन पार्टीले तपाईँले चाहनुभएको छ सबै तपाईँले चाहेको पार्टीको मान्छेहरू तपाईँको मण्डलीभित्र नहुन सक्छन्, चाहे तपाईँ क्रिस्चियन पार्टी हुनुहोस्, चाहे तपाईँ कम्युनिजम हुनुहोस्, चाहे तपाईँ डेमोक्रेसी हुनुहोस्, विभिन्न यो आफ्नो जो राजनीतिसँग सरोकार र सम्बन्ध भएका मान्छे हुन्छन् त्यस्तो मान्छेलाई तपाईँले कसरी गर्न आफ्नो मण्डलीभित्र यो राजनीतिक प्रचारहरू गर्दाखेरि तिनीहरूलाई कसरी थाम्नुहुन्छ, कसरी उनीहरूलाई अब कन्भिन्स गर्नुहुन्छ, कसरी तपाईँ राजनीति डोर्याउनुहुन्छ, तपाईँभन्दा विवेकशील मान्छे, तपाईँभन्दा जान्ने मान्छे ऊ तपाईँसँग धार्मिक इच्छा आशा गरेर आएको होइन, परमेश्वर मुख हेरेर तपाईँलाई धर्मगुरु मानेर आएको हो, तपाईँ आफ्नो मण्डलीका विश्वासीहरूलाई भोटर बनाउने अनि आफू नेता हुँदै हुनुहुन्छ भने यसरी किन हामीले लिप्त हुँदैछौँ भनेपछि मलाई के लाग्छ भने यो अवस्था भनेको हामी त जुन राजनीति गर्ने हामी पछिको पछिल्लो पिँढी हाम्रो मण्डलीभित्र जस्तो त हुनहर व्यक्तित्व हुन्छ भने उनीहरूको सेवा गर्ने हामी आफै गर्ने
अनि पवित्र जो सेवाकाई हो त्यो पनि हामी आफै गर्ने, हामी त अरूको सेवाकाईले खोज्दैछौँ, हामीले अरूको सेवाकाई खोज्नु हुँदैन। हामीले राजनीति गर्दा बित्तिकै हामीभन्दा जुन जुनियरहरू हुनुहुन्छ उहाँहरूले राजनीति गर्ने पनि चान्स पाउनु हुँदैन। उहाँहरू राजनीतिमा दखल राख्ने व्यक्ति भए पनि हामीले गर्दा बित्तिकै हाम्रो कारणले उहाँहरू छायामा परेको हुनुहुन्छ। यस्तो हामीले मण्डलीतिर छायामा पार्ने हो कि हाम्रो बोलावट के हो, हाम्रो सेवाकाई हो, त्यसलाई पहिचान गर्ने हो, यो कुराहरू अहम रहन्छ। अनि अहिले कतिजना हाम्रो क्रिस्चियन अगुवाहरू जो पार्टी खोलेका छन् उनीहरू के भन्छन् भने हामी मण्डलीको पास्टर राजनीति के अरे व्यापार गर्न मिल्ने, हामीले विभिन्न नोकरी खान मिल्छ, हामीले विभिन्न एनजिओ चलाउन मिल्छ, अर्फनेज चलाउन मिल्छ भने राजनीति किन नगर्ने भन्ने उनीहरूको तर्क छ नि। म उहाँहरूको कुराहरूमा सहमत छु, राजनीति उहाँहरूले गर्न मिल्छ, उहाँहरूको बोलावट हो होइन भन्ने कुराहरू उहाँहरू कति को कन्फिडेन्स छ उहाँहरूमा, अनि उहाँहरूलाई परमेश्वरले साँच्चै त्यसको लागि पठाउनु त्यसको लागि अभिषेकै गरेर त्यसको लागि उहाँलाई मिसनरीकै रूपमा राजनीति मिसनरीको रूपमा पठाउनु यदि पठाउनु भएको हो भनेपछि जुन मिसनकै रूपमा उहाँहरू राजनैतिक मिसनरी हो भनेपछि उहाँमा त्यस्तो किसिमको वरदान झल्किनु पऱ्यो नि। हिजो आज हेर्दाखेरि फेसबुकमा यति अपशब्दहरू जुन गैर क्रिस्चियनहरूले पनि गर्ने त्यस्ता निज शब्दहरू प्रयोग गरिराख्नु भएको छ, यो यस्तो किसिमको शब्द प्रयोग हुँदैछन् भनेपछि अब हामी आम विश्वासीहरूले उहाँहरू लामो समय सेवाकै गरेर राजनेता उहाँको पछिको विश्वासीहरूले अब त्यही सिक्दैछन् भने मण्डलीले विश्वासीलाई धार्मिकतातिर डोर्याउनु पर्नेमा अब बिस्तारै राजनीतिले मण्डलीलाई धार्मिकताबाट राजनीतितिर डोर्याउँदैछ। यो त खतराको सङ्केत हो। भनेपछि अब यो खतराको बाट जोगिन के गर्ने त हामीले? बोलावट भएकोले राजनीति गर्ने, यदि बोलावट भएकोले राजनीति गर्ने, बोलावट भएकोले सेवकाई गर्ने, जे बोलावट छ त्यो गर्ने, आफ्नो बोलावटमा निश्चित हुनुपर्छ, निश्चित भएर फिक्स गर्नु पऱ्यो। घरि एकछिनमै नेता हुने, अर्को बेला कार्यकर्ता हुने, अर्को बेला व्यापारी हुने चाहिँ भएन भन्न खोज्नु भएको। यदि उहाँहरूभित्र त्यो सबै वरदान छ भने त्यो पनि उहाँहरूको एउटा व्यक्तिगत कुरा हो, उहाँहरूको सबै कुराहरू हो, आफ्नो दान वरदान चलाउन पायो। अब पास्टरहरू अब कतिजना अब यो चुनाव आउँदैछ नि वैशाख 30 गते चुनाव लड्ने योजनामा होलान्, उनीहरूले के भन्न चाहनुहुन्छ? कोही मेयरमा, कोही वडा अध्यक्षमा, कोही के अरे होइन गाउँपालिका अध्यक्षमा ओड्दैछन् होला होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ? अब उहाँहरूको बारेमा धेरै टिप्पणी गर्नु भन्दा पनि दावत पुजारी थिएनन्, दावत राजा थिए। दावतले अरू कुनै पनि पुजारीहरूको सेवाकाई खोसेका छैन। त्यो मानेमा उहाँहरू कतिको सुनिश्चित हुनुहुन्छ यो कुराहरू मलाई भन्दा उहाँहरूलाई सोद्धा बेटर होला, उठ्न चाहनेहरूलाई उहाँहरूलाई सोद्धा बेटर, उहाँहरूको कलिङ के हो त्यो कुराहरू बेटर होला। पास्टरहरूले कार्यकर्ता बनाएको छ, अनि पास्टरहरू अब कति पार्टीका कार्यकर्ता पनि भएको छन् नि। कार्यकर्ता हुनु त स्वाभाविकै होला, कार्यकर्ता कस्तो भने त्यो पनि बोलावटमा भर पर्ने कुराहरू। यहाँ त राजनीति पार्टी खडा गरिरहेको छ भने कार्यकर्ता हुनु भनेको त त्यो कार्यकर्ता हुनुसम्मको कुराहरू त त्यो राजनीति गर्नु एक तह तलको हो। हजुर, अब यो जेएमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावलाई अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा अहिले जुन चुनावको माहौल छ, चुनाव भन्ने चिज अब हामीले हेर्दाखेरि पावलले भन्नुभएको छ हामीहरू यो संसारिक मुकुटको लागि दुग्रेका हेरौँ, हामी चुनावको लागि मात्र दुग्रदै छैन, चुनावको जित र हार भनेको यो संसारिक मुकुट हो, हामीहरूको जुन अनन्त मुकुट भनेको जुन पर्वमा छ हामीले विश्वासमा दर भएर जानुपर्ने हुन्छ। आफ्नो भोट प्रयोग गर्ने कुराहरू मैले अघि पनि भनिसकेँ, जुन नेतासँग जुन नेताले तपाईँलाई चिन्छ, तपाईँको मण्डललाई चिन्छ, तपाईँको हगितमा काम गर्छ, तपाईँलाई बुझ्छ, त्यसलाई गर्नुहोस्। उहाँ चाहे क्रिस्चियन होस् चाहे गैर क्रिस्चियन होस् त्यो कुराहरूको भ्यालु राख्दैन, तपाईँलाई बुझ्ने मान्छेको भ्यालु राख्छ। अनि भोट आफ्नो भोटको ठिक प्रकारले सदुपयोग गर्नुहोस्, यो धार्मिक हिसाबले धर्मको नाताले तपाईँले क्रिस्चियनहरूलाई भोट दिने अनि यो गैर क्रिस्चियन हाम्रो धर्मको होइन भनेर भोट दिँदै हुनुहुन्छ भने त्यो यहाँनिर तपाईँहरूलाई पनि गाह्रो होला। आफ्नो जुन आइराखेको भोट एकदमै सदुपयोग गर्नुहोस्, सुविवेक प्रयोग गर्नुहोस्, प्रार्थना गर्नुहोस्, यो भोटकै कारणले भोलि यहाँ तपाईँको र त्यो तपाईँको समुदायको तपाईँको मण्डलीको तपाईँको अवकाशको सम्बन्ध नबिग्रोस्, यसको लागि एकदमै चनाको हुनुहोस्, प्रार्थना लागिराख्नुहोस्, एकदम सुविवेक प्रयोग गर्नुहोस्, यो भन्न चाहन्छु म। हुन्छ पाशुपा, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जयमसी। हजुर, जयमसी।